नमस्कार, तपाईँ नेपाल खबरको चुनाव चर्चामा हुनुहुन्छ। म जेबी पुन, मसँग आज स्वतन्त्र उम्मेदवार सुमन सायामी हुनुहुन्छ। तपाईँलाई धेरै महिनापछि भेटेँ मैले। तपाईँलाई मैले भेट्दाखेरि तपाईँ सडक आन्दोलन, यो सडक सङ्घर्ष आन्दोलन गर्दै हुनुहुन्छ, सडक विस्तार। काठमाडौँमा जति पनि भौतिक संरचनाहरू बनाएका छन् ती चाहिँ अहिलेको मोडर्न सिस्टमबाट बनेको हुनाले यहाँको रैथानेहरूलाई विस्थापन गर्दैछ। त्यो रैथानेलाई विस्थापन गर्नको लागि रैथानेहरू नै उठ्नुपर्छ भनेर ठुलो आन्दोलन चलाउनु भयो। त्यो सङ्घर्षमा तपाईँले लिड पनि गर्नुभयो, तपाईँ कारागारमा पनि जानुभयो र त कति बेला धम्कीहरूको पनि सामना गर्नुभयो। त्यो मान्छे, त्यो पात्र, मैले चिनेको सुमन सायामी त्यो पात्र र अहिले आएर तपाईँ फेरि स्वतन्त्रको अभियानको रूपमा, अभियन्ताको रूपमा चाहिँ लिड गरिराख्नु भएको छ। त्यो चेन्ज चाहिँ त्यो तपाईँ राजनीति नगर्ने व्यापारी मान्छे हो त्योभन्दा अगाडि, होइन? अनि तर तपाईँको राजनीतिक रूपमा पृष्ठभूमि चाहिँ तपाईँको एमाले, तत्कालीन मालेको राजनीतिको एउटा लामो विरासत छ। तपाईँको बुवा चाहिँ केपी ओलीलाई सेल्टर दिएर बस्ने बुवाको, तपाईँको त्यो छोरा भइकन पनि तपाईँ राजनीतिमा हुनुहुन्थेन। सडक सङ्घर्षपछि तपाईँ राजनीतिमा देखिनुभयो, अहिले स्वतन्त्र अभियन्ताको रूपमा फेरि राजनीतिमा हुनुहुन्छ। यो उतार चढाव र यो चेन्जेस चाहिँ कसरी आयो? ल, त्योबाट सुरु गरौँ अनि त्यसपछि स्वतन्त्र कुरा गरौँ। वास्तवमा म 10 वर्ष अगाडि चाहिँ म व्यापार नै थिएँ, होइन? जुन बेलामा चाहिँ घर भट्काउने योजनाहरू ल्याए, गैर न्याय सडक विस्तार गरेँ, जुन जानसँग जोडेको घर भट्काउँदाखेरिको यो अन्याय विरुद्ध आवाज मेरो थियो त्यो बेलामा। अनि यो संवैधानिक अधिकार भएको हुनाले चाहिँ अब कानुन लडाइँ लड्नुपर्छ भनेर चाहिँ मुद्दा हालिदिएर खेपेर सबैतिरबाट स्टेहरू ल्याएर जुन किसिमको मुद्दा चाहिँ जनताको पक्षमा फैसला भयो। फैसला भइसकेपछि अब त मेरो काम सिद्धे जस्तो फिल भएको थियो। अब जनताले चाहिँ अधिकार पाउने भयो भने विचार गरेको थिएँ। त्यो पनि कार्यान्वयन नभएको अवस्थामा चाहिँ अब विकल्प के भन्दाखेरि अब नीतिगत तावत जानु पऱ्यो, समाधान त त्यहीँ छ। अब सडकमा उफ्रेर त आन्दोलन गरेर जागरण मात्र आउने भयो, त्यो जागरण नै नपुग्ने देखेर अब राजनीति नै गर्नुपर्ने रहेछ। मेन चाहिँ राजनीति गर्ने मान्छे नेतृत्व राम्रो भयो भने चाहिँ देशै राम्रो हुँदो रहेछ, जनतालाई सुविधा पाउने रहेछ, जनताले चाहिँ अधिकार पाउँदो रहेछ भन्ने कुरा बुझेर अब नीतिगत तहमा हामी जस्तो मान्छे, जुन जनताको राष्ट्रको लागि काम गर्ने मान्छेहरूलाई चाहिँ नेतृत्व निर्माण गर्नु पर्यो भनेर अहिले चाहिँ राजनीतिक कदम चाहिँ मैले स्थानीय निकायमा दिएको थिएँ। त्यो बेलामा स्वतन्त्रबाट दिएँ, दलता 13,770 मत आयो। त्यो मत विश्वासको मत भएको हुनाले अब यो विश्वासको मतलाई चाहिँ जनतालाई चाहिँ कसरी अब यो विश्वासको मत चाहिँ हामीले खेर पठाउनु हुँदैन। अब फेरि चुनाव आउँदैछ, सङ्घको चुनाव आउँदैछ, जुन संसदको चुनावमा चाहिँ यो एउटा धरातल बन्यो, एउटा जग बनेको छ। यो जगमा चाहिँ अब घर बनाउने आवश्यकता छ, किनकि यो विश्वासको मत हो, एउटा चाहिँ जनता र हकहितको लागि बोलेको हुनाले, दिएको हुनाले चाहिँ यो जगमा घर बनायो भने चाहिँ पक्कै पनि राम्रो हुन्छ भन्नाले चाहिँ हामीले चाहिँ यो चाहिँ अब स्थानीय चुनाव सिद्धिएपछि यो सङ्घको चुनावलाई पनि उपयोग गरौँ भनेर अनि स्वतन्त्र अभियान पनि मैले चलाएको, किनभने जनतामा वितृष्णा चाहिँ धेरै जागिरहेको छ कि नेता र दलप्रतिको वितृष्णा, किनभने उनीहरूले देश र राष्ट्र केन्द्रित हुने कुनै पनि काम नगरेको हुनाले उहाँहरू आफू बन्ने र दललाई बनाउने मात्र कुरा काम गरेको व्यवस्था जति परिवर्तन भयो भने अवस्था परिवर्तन नभएको कारणले चाहिँ यसपालि चाहिँ अब विकल्प के भने सर स्वतन्त्र नै ठिक छ, कसैको दबाव प्रभाव करकापमा काम नगर्ने अब ब्यालेन्सी आउनु भएको छ, होइन? उसको जुन किसिमको काम गरिरहेछ अहिले, विधिको शासनको कुरा गरिरहेछ, कानुन राज्यको प्रत्याभूत हुनुपर्छ, अब कानुन मिसेको लागि अब हामीले चाहिँ छोड्नु हुँदैन भन्ने किसिमले चाहिँ गइरहेछ नि त। यो चिजले गर्दाखेरि जुन जनमानसमा चाहिँ अलिकति अब स्वतन्त्रै ठिक हो कि भन्ने जस्तो लागिरहेछ। स्वतन्त्रले देश त चलाउँदैन भन्ने कुरा पनि बुझाउनु जरुरी छ। स्वतन्त्रले स्थानीय निकाय चलाउँला, अन्त संसदीय चुनाव संसद चलाउन सक्दैन भने जुन दलको विकल्प दलै हो, दलीय व्यवस्था छ, त्यो व्यवस्थामा टेकेरै जानुपर्छ भन्ने हामी बुझ्छौँ। त्यो जनताले बुझाउनु पनि जरुरी छ, एउटा माध्यम पक्रेरै त्यहाँ गएर गर्ने हो। तर तत्कालै दल हामी चलाउन नसक्ने अवस्था छ, सङ्गठन बनाउन नसक्ने अवस्था छ। अल्पकालीन योजनामा चाहिँ हामीले चाहिँ जुन अब लौरो चिन्ह छ अब त्यो पनि लिनुपर्ने बाध्य भयो क्या हामी, किनकि स्वतन्त्रलाई चाहिँ अलिकति विभेद छ, चिन्ह पनि ढिलो आउने, साझा चिन्ह पनि नपाउने, अनि समानुपातिक भोट अधिकार पनि गुम्ने
भएपछि हामीले चाहिँ विचार र मुद्दा मिल्नेसँग चाहिँ एउटा साझा चुनाव चिन्ह लिने भनेर लौरो चिन्हको अभियान चलाएँ. स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियान भनेर संयोजक चाहिँ म भएँ. ल देशव्यापी रूपमा दौरामा जाँदाखेरि पनि लौरो भए ठिक छ भन्ने कुरा पनि बुझेको हुनाले चाहिँ यसपालि चाहिँ लौरो नै ठिक होला भनेर मैले लौरोको अभियान. जस्तै त्यो लौरो चुनाव चिन्हको अभियान त चलाउनु भएको छ, त्यो हाम्रो नेपाली पार्टीको नाममा त्यो लौरो चुनाव चिन्ह निर्वाचन आयोगमा दर्ता छ. अब तपाईँहरूले चाहिँ स्वतन्त्र देशव्यापी रूपमा स्वतन्त्र उम्मेदवार घोषणा गर्नुभएको छ, तिनले चाहिँ त्यो लौरो कसरी पाउँछन्? तिनीहरू दर्ता छ कसरी? होइन, यो कागजी दर्ता होइन, यसको केही प्रोसेसहरू गएको छैन, फ्रेसै छ यो. अब यसमा चाहिँ हामीले विचार कस्तो बनाउने भन्ने कुरा पनि हामीले नै तय गर्न सक्ने अवस्था छ होइन. अनि मेकानिजम कस्तो बनाउने भने हामीले नै तय गर्नु पर्ने. मतलब अब यही कि अब लौरोलाई एउटा सेफ गर्नलाई चाहिँ दल 21 जनाको दल दर्ता गरेर राखेको दल भयो त्यो होइन. अनि यो चिज किन चाहियो भने यो जुन किसिमको राजनीतिक फोहोरी खेलहरू भइरहेछ, हामी सामूहिक समस्यालाई लिएर सामूहिक स्वार्थ लिएर यो किन गर्न नहुने भनेर हामीले पनि सोचिरहेछौँ. किनकि राजनीतिमा अब देशै बेच्नलाई त दल खोल्नुहुन्छ भने हामी युवाहरूलाई चाहिँ एकीकृत गर्नलाई स्वतन्त्र युवाहरू जुन देश बनाउँछु देशको माटोलाई म बचाउँछु भनेर आइरहेछ भने तिनीहरूलाई एकीकृत गर्नलाई चाहिँ यो लिनै पनि आवश्यकता छ. त्यसमा तपाईँ पनि हुनुहुन्छ म सदस्य त छैन अहिलेसम्म. अब पछिको भविष्यमा चाहिँ विचार कन्क्रिट गर्दै गर्दै जाँदाखेरि मेरो विचार हाम्रो विचार सबै मिल्न थाल्यो भने दलको विकल्प दलै हो हेर्नुहोस् अब त्यो दल चलाउँछौँ भनेर पनि मैले सोचिरहेको छु. किनकि चलाउनु पर्ने अवस्था पनि छ, किनकि सबै विचार एउटा भयो भने सबै जनतालाई एक ठाउँमा राख्न सक्छौँ. तर फरक विचार हुनु पऱ्यो, फरक मेकानिजम हुनु पऱ्यो. अहिलेको जस्तो विद्यमान पार्टीको जस्तो विचार र मेकानिजमले त देश त्यही ठाउँमा पुग्छौँ होइन. त्यो ठाउँमा नपुग्ने हिसाब किताब नै हामी तयार गरेर दीर्घकाल योजनामा चाहिँ अब त्यसलाई सङ्गठन बनाएरै लैजाने भन्ने हाम्रो सोच. जस्तै तपाईँले अघि सुरुमा पनि भन्नुभयो यो हाम्रो स्वतन्त्रको जुन ऊ छ एउटा संरचना जुन बनाउँदै हुनुहुन्छ देशव्यापी रूपमाको लुज नेटवर्क, त्यसले केन्द्रीय सत्ता चाहिँ चलाउन सक्दैन, त्यही भएर हामी पहिला सङ्गठित हुन्छौँ, चुनाव जित्छौँ आएर अनि त्यसलाई दल तपाईँले भनेअनुसार दलमा परिणत हुने हो. त्यो पछि तपाईँहरूको त्यो कन्सेप्ट चाहिँ त्यो हो क्या? मैले ठ्याक्कै उल्टा भएछ कि, पहिला दल खोल्थ्यो अरूहरूले होइन, दल खोलेर मेम्बर्सहरू बनाउँथ्यो अनि सङ्गठन विस्तार गर्थ्यो, मुद्दा लिन्थ्यो होइन, विचार निर्माण दिन्थ्यो. अहिले हामीले के अरे मुद्दा लिएर गइरहेछौँ होइन, जनताको मुद्दा लिएर गइरहेछौँ. त्यो मुद्दा लिएर सङ्गठन सङ्गठित गरेर युवाहरूलाई सङ्गठित गरेर त्यो दलमा परिणत गऱ्यो भने त्यो दलमा वैकल्पिक शक्ति धेरै निर्माण हुने देखियो अहिलेको टाइममा. अहिले जति पनि दलहरू दलको मात्र खोलेर मात्र समाधान त भएको छैन, धेरै दलहरू छन्, त्यत्तिकै बसिरहेको अवस्था छ होइन, न सङ्गठन विस्तार गर्न सकिएको छ. हामी त ग्राउन्डबाट जुट्दै लड्दै जनता र राष्ट्रको हकहितमा बोल्दै जाँदाखेरिको विश्वासिलो पात्रहरू त्यहाँ पुग्यो भने त त्यो दलमा त मेम्बर्स त त्यत्तिकै बढ्ने भयो नि त भोलि होइन. त्यो सङ्गठन त निर्माण सहिले तरिकाले हुनुभयो. अब देशव्यापी रूपबाट जुन युवाहरू उठ्दैछ, जबसम्म इलेक्सनमा उठ्दैन त्यो लिडर बन्दैन कि. अब युवाले मैले किन उठाउनु खोज्दै छु भने त्यसलाई उठायो भने म महसुस मैले गराएको छ अभियानमा चलाएर नेता हुँदैन रहेछ कि, अभियान त मात्रै हुँदो रहेछ. जब इलेक्सनमा क्यान्डिडेट भएर उठ्छौँ नि, भोट जनताले राख्छ नि, त्यो बेलामा लिडरसिप क्वालिटी लिडर बन्ने रहेछ कि. म अहिले लिडर फिल गरिरहेको छु कि, जब मत आइसकेपछि. त्यही भएर सब युवाहरूलाई लिडर बनाउनुपर्छ. जहिले पनि डक्टर इन्जिनियर मात्र बनाएर चाहिँ देश बन्दैन, देश बनाउने भने सच्चा लिडर एउटा भयो भने चाहिँ देश बन्छ भनेर बुझाउँदै लिडर बन्नुपर्छ भनेर भनेर. यो स्वतन्त्रहरूको जुन एउटा यो सञ्जाल छ यसलाई कस्तो, जस्तै तपाईँले त्यो एजेन्डामा हामी कुरा गर्दैछौँ भनिराख्नु भएको छ देशव्यापी रूपमा, यो स्वतन्त्रहरू त विभिन्न क्षेत्र पेसा समुदाय लैङ्गिक अनि क्षेत्रीय हिसाबले विभिन्न विविधताको एउटा ऊ छ सञ्जाल छ, यसलाई बाँध्ने विचार चाहिँ के हो? चेन अफ कमान्डको कुरा गर्नुभयो. चेन अफ कमान्ड भनेको एउटा कुरा पनि पोलिटिकल हो नि त, यो पनि पोलिटिक्स हो. तपाईँले राम्रो कुरा सोध्नु भएको छ होइन. सबभन्दा पहिले त उद्देश्य एउटा हुनु पर्यो होइन. उद्देश्य एउटा भनेको अहिलेका पुराना विचार जुन पुराना अनुवाद पुराना विचारका लिडरहरू छन् तिनीहरूले जुन किसिमको ह्यान्डओभर नगरेर आज देश अर्घगामी नभएको अवस्था छ.
यसलाई गतिशील बनाउनलाई युवाहरू चाहिन्छ भन्ने कुरामा सामूहिक नेतृत्वमा ध्यानै दिएको अवस्था छैन. खालि पुरानै अनुवादको मात्र लिडर बसिराख्ने भयो भने अहिले जुन किसिमको यथास्थितिमा देश बसिरहेछ नि त होइन, त्यसलाई चलायमान गर्नलाई चाहिँ युवाहरूलाई दिनुपर्छ भन्ने एउटा ह्यान्डओभर गराउनलाई पनि भयो. जुन राष्ट्र जनता केन्द्रित नभएर शासन गरिरहेछ त्यो परिवर्तन गर्नलाई पनि यसपालि चाहिँ स्वतन्त्रले जिताउनु पर्छ भने जन मानसमा चाहिँ आइसकेको कुरा छ के यो. किनकि अल्टरनेट अहिले को छ भने चाहिँ अहिले स्वतन्त्र युवाहरू फ्रेसरहरू कुनै दलमा नलागेकाहरू आफै एजुकेटेड हुन् अनि आत्मनिर्भरता भएका बच्चा यङहरूलाई चाहिँ अब जिताउने भन्ने कुरामा हुइम गइरहेछ. त्यो हुइमलाई पनि क्यास गरेर जब फलाम तातेको बेलामा हान्यो भने त सेपमा आउँछ नि त. त्यो सेपमा आएपछि अर्को रणनीति बनाउन सहिलो हुन्छ भन्ने हिसाब किताबले अहिले चाहिँ जुन किसिमको अब तपाईँले सोध्नु भएको छ चेन अफ कमान्ड भनेको मुद्दामा केन्द्रित हुन्छ. विचार अब विचार चाहिँ हामीले चाहिँ कङ्क्रिट गरेर अब विचार भनेको उनीहरूकोभन्दा फरक विचार चाहिँ हुन्छ. कस्तो विचार भने सामूहिक बाटको हुन्छ कि सामूहिक नेतृत्वको कुरा हुन्छ, सामूहिक विचारको कुरा हुन्छ होइन, सामूहिक निर्णयको कुरामा जान्छ. सामूहिक बाट भयो भने सामूहिकतामा गयो भने मात्र यो अलि डिफ्रेन्ट आवला के भन्ने हामीले चाहिँ सामूहिक बाटलाई चाहिँ प्रिफरेन्स दिइरहेछौँ क्या. अहिले यो स्वतन्त्रहरू पनि अहिले त म यस्तै हामी यही कुरा पनि चल्छ अहिले. सबैले एउटा लहर आयो, तपाईँहरू बालनजीले जित्नुभयो, उता हर्कजीले जित्नुभयो, उता गोपीजीले जित्नुभयो, तपाईँले पनि राम्रो मत ल्याउनु भयो. तब त्यति बेलासम्म त्यतिन्जेलसम्म सुमन सामी भन्ने को भन्ने नि चिनेको थिएन होइन, अनि तपाईँ परिदृश्यमा देखिनुभयो. हुन त तपाईँ त्यस अगाडि नै यो सदागङ मैले भने नि तपाईँलाई मैले चिन्दाखेरि तपाईँ यहाँ नेतृत्व गरेर जेलने पनि बसिसक्नु भएको थियो र पनि तपाईँ परिदृश्यमा हुनुहुन्थेन. त्यस्तो अवस्थामा तपाईँ उडाउनु भएको छ त्यो सबै यो ट्रेन्ड देखिसकेपछि मान्छेहरूले स्वतन्त्र भन्दै हिजो विभिन्न नाममा विभिन्न नामधारी एकदमै पात्रहरू चाहिँ देखिन थाले कि. अब म पनि स्वतन्त्र, त्यो पनि स्वतन्त्र, हिजो दलको उसमा उठेको पनि स्वतन्त्र, अनि हिजोका भ्रष्टाचारीहरू पनि स्वतन्त्र. यस्तो भइदियो कि स्वतन्त्रको नाममा एक खालको राजनीति सुरु भइरहेको छ. यो सबै स्वतन्त्रहरू जस्तै एउटा लिड चाहिँ उता रवि लामिछानेले गरिरहेका छन्, यता चाहिँ अब रमेश खरेलहरू पनि आफूलाई त्यही खालको एक खालको ऊ भनिरहेको छ. त्यो सबैलाई तपाईँहरूले चाहिँ कसरी त तपाईँले अहिले फेरि मैले तपाईँले यो धेरै स्वतन्त्र उठेर हामीलाई खुसी मान्नुपर्छ किन भन्नु न. जुन देशको चिन्ता लिएर उठेको हो नि त यिनीहरूलाई सँगै राख्ने मेकानिजम हामी बनाइरहेछौँ नि त अहिले. म सुरुमा स्वतन्त्रबाट उठ्दाखेरि कि होइन, अनि स्वतन्त्रको लबिङ गर्नेहरू 22-23 ग्रुप थियो कि. तिनवटामा आइसकेपछि अब हामी त्यो अझै पनि सहकारी भइरहेको अवस्था छ, रविजीसँग पनि भइरहेको अवस्था छ, रमेश खनालजीसँग भइरहेको अवस्था छ. किनकि साझा चुनाव चिन्हमा हामी जानुपर्छ र हेली इलेक्सनमा जानुपर्छ भन्ने मान्यता उहाँहरू पनि छ. अब हामीले अन्तिममा एउटै हुन्छ कि दुइटै हुन्छ भने भन्न सकिँदैन होइन. अब रविजीको घन्टी चिन्ह हो होइन, हाम्रो लौरो चिन्ह भयो होइन. रविजीको प्रदेशको छैन, प्रतिनिधि मात्र छन् हाम्रो, अब प्रदेश त दुवै छन् होइन. त्यही भएर साझा चुनाव चिन्ह लौरो ठिक हुन्छ भनेर हामी लियौँ. अब यसमा चाहिँ हेली इलेक्सनमा जानलाई सबै तयार छन्, त्यसमा आपत्ति नै छैन. कति जति हुन्छ उम्मेदवार अहिले? अहिले लगभग 1100 त फर्मै आइसकेको छ. हामी उठ्छु भनेर देशव्यापीबाट त्यस्तो आएको छ. त्यसलाई चाहिँ अब क्राइटेरिया मेन्टेन गरेर अलि बेटर क्यान्डिडेटलाई चाहिँ हामी उम्मेदवार दिन्छौँ भनेर. त्यो चाहिँ कसरी तपाईँले उम्मेदवार चयन चाहिँ कसरी गर्नुहुन्छ? अनि फर्स्टमा त कुनै ट्याग नलागेका अहिले युवाहरूलाई दिने भनेको छु होइन, अब पोलिटिकल ट्याग नलागेकाहरूलाई. अनि ऊ आफै सक्षम भएको हुनु पऱ्यो, एजुकेटेड भएको हुनु पऱ्यो, सोसियल्ली लागेको हुनु पऱ्यो होइन, समाजलाई र देशलाई के योगदान गरेका छ त्यो पनि चाहियो भन्ने कुराले 4-5 हामीले राखेका छौँ. र यदि त्यो अहिलेका विद्यमान पार्टीमा भएकाहरू त्यहाँका ब्रिटिसनलाई भएर विभेद भएर बाहिर निस्केकाहरू अब चाहिँ अर्को फरक ढङ्गबाट जानुपर्छ भन्ने इमान्दार लिडरहरू पनि आइरहेको हुन्छ, तिनीहरूलाई सेकेन्ड लेयरमा राखेको छौँ कि हामीले. सकेसम्म फ्रेसरहरूलाई हामी पठाउँ, उनीहरू भनेको कोरा कागज हुन्छ कि, जुन विचार लेख्यो त्यो विचारमा हिँड्छन्,
अब कोरा काज नभएको लागि त भन्ने लेख्ने ठाउँै छैन. अहिले युवाहरू त कोरा काज हो नि त, उहाँहरूलाई त अब नयाँ विचार नयाँ मेकानिजममा पठायो भने देशमा परिवर्तन आउने चान्सेस धेरै हुन्छ नि त. तपाईँ चुनाव पनि लड्नुभयो, अनुभव बटुल्नुभयो होइन. पहिला चाहिँ सडकमा उफ्रिराख्नु भएको थियो, चुनावमा आइसकेपछि चुनावले तपाईँलाई एक खालको अघि नै भन्नुभयो मैले केही सिकेँ, अब मैले आफूलाई नेता सम्झिँदैछु भन्दै हुनुहुन्छ होइन. पहिला अभियन्ता हुनुहुन्थ्यो, अहिले चाहिँ तपाईँले तपाईँको परिचय तपाईँकै शब्दमा म नेतामा परिणत भयो भन्दै हुनुहुन्छ. यो त्यो परिणत हुने कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँ मैले अघि पनि प्रसङ्ग कोट्याएको थिएँ, तपाईँको घर चाहिँ तत्कालीन मालेको सेल्टर हो होइन. केपी शर्मा ओली नै आफै त्यहाँ वर्षौँ वर्ष बस्नुभयो, अरू नेताहरू पनि बस्नुभयो, तपाईँहरूले त्यो सबै देख्नु भएको छ. परिवारको सदस्य गरिकन भूमिगत जीवनशैली बुझाएका नेताहरू थुप्रै नेताहरू तपाईँहरूले पालेर त्यहाँबाट उम्काउनु भयो. त्यो देखिरहेको मान्छेले पछिल्लोचोटि त्यही दलको नेतासँग जस्तो केपी शर्मा ओलीसँग पनि तपाईँ गएर भेट्नु भएको थियो कुनै समय, मेरो जानकारीमा हुन्छ त्यति सङ्घर्षको बेला उहाँले तपाईँलाई पार्टीमा आमन्त्रित गर्नु भएन होइन. तपाईँले जुन किसिमले अब त्यो बेलामा पालेको होइन कि तपाईँ पालेको भन्नुभयो, त्यो पालेको भने सहयोग गरेको थियो होइन. किनकि उहाँहरू देश बनाउने एउटा विचार लिएर आएको हुनाले चाहिँ त्यो टाइममा बुवाले चाहिँ अब भूमिगत टाइममा एउटा मिठाई रेस्टुरेन्ट थियो, त्यो बेलामा गाह्रो थियो उहाँहरूलाई होइन. त्यहाँ चाहिँ अब सबै मिटिङहरू गर्ने, पार्टी गठन गर्ने, सङ्गठन विस्तार गर्ने सबै त्यहीँभित्र हुन्थ्यो. छैटौँ महाधिवेशन पनि त्यहीँ गरेको थियो. अब एमाले पार्टीको सबै पनि मिटिङहरू त्यहीँ हुन्थ्यो. त्यो बेलामा चाहिँ कस्तो थियो भने उहाँहरूको विचारले साँच्चै देश बनाउँछ भन्ने जुन विश्वास थियो उहाँहरूले अहिले जुन किसिमको उहाँहरूले धरा आफ्नो धरातल बिर्सेर अहिले चाहिँ जनताको पीडा सिधा केही नबुझेको देशप्रतिको माया नदेखेको अवस्थामा नि अहिले जुन धरातल अहिले बिर्सेर चाहिँ अहिले गरेको हुनाले चाहिँ मैले चाहिँ त्यो बाटो गलत भयो भनेर मैले चाहिँ त्यो बाटो नहिँडेकै हो. अनि अहिले जुन अभियानमा लाग्दा लाग्दै चाहिँ अहिले अलिकति जनतासँग म भिज्दै गइसकेपछि त मलाई त बाउको बिनो ठान्नुपर्छ नि भन्ने कुरा अफरहरू गरिरहेको थिएँ होइन. त्यहाँ गएर के परिवर्तन पाउँछ त भन्ने मैले बुझ्छु सोध्थेँ कि. अब उहाँहरूको नेचर त चेन्ज हुँदैन, माइन्ड पनि ग्रोथ हुँदैन, अब यस्तै तरिकाले देश चल्दैन. अब त्यही भएर मलाई चाहिँ त्यो खासै म व्यक्ति बन्ने लागि भए अहिले भनिरहेको छु म त्यहीँ क्या गइराख्नु पऱ्यो, काम गरिरहेको छु, खाइरहेको छु, जनतालाई सोसियली म काम गरिरहेकै छु. मान्छेले नराम्रो भनेको पनि छैन, काम गरेर कमाउनु सकिहाल्छ, किन त्यहाँ गइराख्नु पऱ्यो. केही चेन्जको लागि पो म आएको, चेन्ज गर्नलाई त नयाँ विचार चाहियो, नयाँ फरक मेकानिजम चाहियो कि उहाँहरू सुध्रिनु पऱ्यो, जुन जनतालाई दिएको अधिकारहरू सबै दिलाइदिनु पऱ्यो. त्यही नदिएको कारणले म आज यहाँ पुगेँ होइन. मेरो व्यवसायबाट पोलिटिक्समा आउनु पऱ्यो भने मतलब के भने विद्यमान पार्टी भनेको जति पनि पार्टी छन् एउटै नीति एउटै प्रविधि हो, यिनीहरू एउटै विचारले सृजित भएर बसेका छन् र यो लाइक एउटा चाहिँ प्राइभेट कम्पनी जस्तो चलाइरहेको पार्टी देखेँ कि. तर यो प्राइभेट कम्पनी त होइन नि देश चलाउने भनेको, त जनता र राष्ट्रलाई हितको लागि बोल्नु पर्ने होइन. अब यो चिज नभएको हुनाले चाहिँ यो विद्यमान पार्टी हाम्रो धरातल होइन. त्यो धरातलमा काम गर्दाखेरि हाम्रो घर भत्किन्छ, अन्यायमा पर्छन् जनता, विभेदमा पर्छन् जनता होइन. अब जुन चिज संविधान दिएको मौलिक हक पनि नपाउने ठाउँमा गएर काम गरेर के फाइदा हुन्छ र. यो तपाईँ चुनाव पनि लड्नुभयो, चुनावको अनुभव पनि भयो, चुनावका के पापडहरू पेल्नुपर्छ भन्ने कुरा, खर्चिलो हुन्छ चुनाव, यो सबै देशभरिको स्वतन्त्रहरूलाई चाहिँ यो खर्च पर्छ चाहिँ कसरी म्यानेज गर्ने, यो त ठुलो इस्यु होला. वास्तवमा अब कोठे राजनीति गर्ने भए त धेरै खर्च चाहिन्छ हेर्नुहोस् होइन. किनकि अब कोठे राजनीति गर्यो भने मत किन्नुपर्ने हुन्छ कि, जनताले जनताको समस्यामा नबोलेर जनताको पीडामा ग्राउन्डमा नगइकन नहेरिकन काम गर्ने हो भने जहाँ समस्या थियो त्यहाँ पुगे पो जनताले विश्वास गर्छ नि. हामी विश्वास जितेर गइरहेलाई त्यति पैसा आवश्यकता छैन, त्यही खर्चिलो भनेको खानपिन, त्यही तपाईँको पर्चा सर्चा बनाउने त्यस्तै हो, अब ट्रान्सपोर्टेसन त्यति मात्रै हुने. अब त्यो मतै किन्नुपर्ने गरेर पैसा त हामीलाई चाहिँदैन नि. अब त्यो मत किनेर छेनिक हुन्छ यो, अब जनता चेतनशील छ नि त, उहाँहरूले अल्टरनेट नपाएर पो त्यो मत लिएर चोरहरूमा कम चोरलाई दिइरहेको होइन. अब त अल्टरनेट आयो नि त युवाहरू,
देशलाई हामी समृद्ध बनाउँछौँ, देशलाई हामी जुन किसिमको स्वाधीनता बचाउँछौँ भनेर आइरहेछ नि त युवाहरू, त्यो पनि आत्मनिर्भर भएका बच्चाहरू होइन युवाहरू भनेपछि हामी जस्तै हामीले त आज मैले एउटा पनि घोषणा गरेको छु कि हामी आफै आत्मनिर्भर छ भने, देश आर्थिक सङ्कटमा छ भने किन हामी सेवा सुविधा भत्ता लिने त्यहाँ पुगेर त्यो लिन नलिने सक्ने क्यापेबल मान्छेले त्यो भत्ता लिएर जनताको पेट चाहिँ खाली हुने होइन, आफू चाहिँ पेट भरेर पेट फुट्ने गरी बसिरहेछ। त्यो भत्ता सुविधा त छोडिदिनुपर्छ नि त, साँच्चैको हो भने, सेवाको भावमा छ भने, देश र राष्ट्रको लागि हो भने, अहिले आर्थिक सङ्कट भएको बेलामा चाहिँ आफू सक्षम छ भने लिनु हुँदैन भन्छु म यो भने। मैले आज घोषणा गर्दैछु 5 वर्षसम्मै मैले चाहिँ सेवा सुविधा भत्ता लिन्न भनेर मैले घोषणा गरेको छु मैले आज। तपाईँ स्थानीय निर्वाचनमा नदेखिँदा पनि तपाईँ बालेनसँगको त्यो जुन चुनावी मतगणना थियो त्यति बेला एकदमै नजिक भएर काम गरिराख्नु भएको थियो, अनि केहीले केही भन्दै थियो भन्दाखेरि तपाईँ र बालेनको एउटा मिलिरहेको छ, सम्बन्ध नै भइरहेको छ भनिरहेको कुरा पनि न्युजहरूले लेखिरहेको अवस्था थियो। पछिल्लोचोटि बालेन शाह निर्वाचित भइसकेपछि भेटघाट हुने, सल्लाह दिने अनि योजनाहरूमा जाने बारेमा केही छलफल भएको छ? सुरुवातमा त मेरो प्रतिद्वन्दी नै थिए उहाँ होइन, किनकि उहाँ पनि मेरोमा उठ्नु भएको थियो, म पनि स्वतन्त्र मेरोमा उठाइदिएँ। जब इलेक्सन सिद्धिएपछिको त अब उहाँले जनताले मत दिएर जिताइहाले होइन, मेरो पनि अब जनप्रतिनिधि नै भयो नि त्यो बेला, म प्रतिद्वन्दीको रूपमा मैले हेर्दै हेरेन, किनकि उहाँले बधाई दिएँ मैले, किन दिएँ भने स्वतन्त्र जित्नुपर्ने थियो, त्यो चेन्ज ल्याउनु पर्ने थियो, उहाँले स्वतन्त्रले जित्नुभयो, त्यो स्वतन्त्र मेरो उद्देश्य र उहाँको उद्देश्य एउटै भएको हुनाले चाहिँ मैले राम्रो कामको लागि म समर्थन गर्छु भनेर मैले बधाई दिए हो उहाँलाई। उहाँले पनि जुन सम्मान दिनुपर्दा तपाईँले सम्मान गरेर अपमान गर्न सक्दैन, म मेरो नेचर त्यस्तो छैन, उहाँले सम्मान गर्नुभयो मलाई, तपाईँसँगै जानुपर्छ हामी एउटै हो भन्ने किसिमले भन्दाखेरि म गएको हो। त्यो गएको कारण के भने उहाँलाई चाहिँ राम्रो कामलाई समर्थन गर्छु, हामी मिलेर काम पनि गर्न सक्छौँ, तर म त्यो संरचनामा बसेर होइन, उहाँलाई सल्लाह सुझाव हामी दिन सक्छौँ राम्रो कामको लागि भनेर गएको हो। खास चाहिँ अहिले पनि राम्रो काम अब केही सल्लाह सुझाव माग्यो भने हामी दिन्छौँ, अहिले नराम्रो काम भयो भने भन्छौँ उहाँलाई होइन, त्यो भन्दाखेरि राम्रै सम्बन्ध छ अहिले पनि होइन, किनकि जस्तो दियो त्यस्तै पाउनु त हुने। तपाईँहरूलाई उहाँले नैतिक भौतिक अथवा समर्थनको हिसाबले अब आउने चुनावमा केही छ कि छैन? अब आउने चुनावमा उहाँले जुन चेन्ज खोज्या हो त्यही चेन्ज हामी गर्न लाग्छ, अभियसली उहाँले समर्थन त गरिहाल्छ नि। भन्नु के भएको छ भन्नु त अब उहाँले चाहिँ अब तपाईँ नै अब अगाडि बढ्नुपर्छ भन्ने कुरा त पहिल्यैदेखि भनिरहेको होइन, म अगाडि बढेको पनि छु होइन, अब सङ्गठित गरेर लगिरहेको छु, सामूहिक नेतृत्व बनाउनु खोज्दैछौँ, उहाँ त अहिले स्वतन्त्रले जित्नु भएको छ, त्यहाँ बस्नु भएको छ होइन, उहाँले राम्रो व्यक्तिलाई समर्थन गर्छ नै। तपाईँ स्वतन्त्रबाट जितेका उता धनगढीका गोपी हमाल, यता हर्क साम्पाङ, भेटघाट अनि यस्तो छलफल अनि तपाईँहरूको समर्थनको लागि अब आउने चुनावको लागि समर्थनको लागि कुराकानी भइरहेको पनि हो कि? होइन होइन, मैले हर्क साम्पाङजीसँग पनि भेटेको छु म होइन, किनकि उहाँ एकजना चाहिँ एउटा चाहिँ एकदम ग्राउन्ड रियालिटीबाट आएर चाहिँ जुन किसिमको मुद्दा लिएर त्यो मुद्दालाई नछोडिकन उहाँले आज मेयर जित्नु भएको छ नि, म मलाई खुसी लाग्यो उहाँको जुन काम गर्ने शैलीहरू, सेवा सुविधा नलिनेहरू होइन, अन्त सेवा सुविधा चाहिँदैन मलाई, मेरो आफ्नै बाइक छ भनेर आफै कुदिरहेको देखिरहेको छु, ढुङ्गा बोकी बोकी त्यो पानीको लागि उहाँ चलिराख्नु भएको छ होइन, यस्तो मेहनत गरेर चाहिँ उहाँले काम गर्नुहुन्छ भने जनतालाई पानी पिलाउँछ भनेर हिँड्नु भइरहेको छ, त्यही भएर मैले उहाँलाई त्यहीँ भेटेको थिएँ होइन, त्यहाँ भेट्दाखेरि मैले स्वतन्त्र अभियानको एउटा विशेष भेला हुन लागेको छ, हर्कजी तपाईँ आइडिया हुन्छ राम्रो हुन्छ भन्दाखेरि उहाँले चाहिँ मैले चाहिँ शुभकामना व्यक्त गरिदिन्छु, मलाई यहाँ धेरै काम छ त्यही भएर कारणले अब पछि फेरि हामी भेटिहाल्छौँ नि भन्ने जवाफ आएको हुनाले उहाँले राम्रो कामको लागि चाहिँ शुभकामना दिन्छु भनेर त्यो। अहिले चाहिँ एउटा विवाद पनि आयो होइन, तपाईँकै चरित्रमाथि एउटा व्यङ्ग्य के अरे अपूर्व कमेडियनलाई तपाईँकै कारण चाहिँ जेलमा हालियो भनेर एकदमै यो सोसल मिडियामा एकदमै प्रचार भइरहेछ,
तपाईँको स्टेटमेन्ट त्यसपछि आएको देखिँदैन, कति पनि देखिँदैन, यो भएको के हो? जस्तै अपूर्वलाई नेवार कम्युनिटीको नेवार सभ्यतामाथि उनीहरूको खानपान, उनीहरूको रहनसहन, उनीहरूको संस्कृतिमा हस्तक्षेप गर्यो, उनले एकदमै खिल्ली उडायो भनेर समातिने काम गरियो र समात्न पूर्वक गर्ने चाहिँ तपाईँ हो भनेर आएकै होइन। यो मैले न्युज पढिरहेको छु, मैले चाहिँ भोट ब्याङ्कको राजनीति गर्न लाग भन्ने कुरामा आएको थियो कि, कम्युनिटीको भोट लिनलाई उल्टो मलाई राजनीति गरेँ कि। यो इस्यु उठाएको सम्पदा संरक्षण महाअभियानको संरक्षक भएर बसेको यादवलाल काष्ट भाइले उठाएको, मैले नैतिक समर्थन गर्नु म गएँ। मलाई पनि अलिकति चोट परेको थियो त्यो हेर्दाखेरि, जुन सभ्यता देशको पहिचान बोकेको सभ्यतालाई चाहिँ खिल्ली उडाएको हुनाले चाहिँ अलिकति वाक् स्वतन्त्रताको फाइदा उठाएर चाहिँ आफ्नो कर्तव्य र दायित्व बिर्सेको मैले देखेँ हाम्रो अपूर्व भाइले होइन। उहाँले अन्जानमा गऱ्यो या जानजानी गऱ्यो, अब आफ्नो ठाउँमा छ। यदि यो गरेको भए, चोट परेको भए कानुन प्रक्रियाहरू छ, त्यो कानुन बमोजिम हामी जाने भनेर त्यहाँ सामूहिक त्यहाँ चाहिँ मुद्दा राख्यो, फौजदारी मुद्दा भयो, 103 राखेको छ। अब राखिसकेपछिको उहाँलाई पक्राउ गरेर लिएर आयो होइन, लिएर आइसकेपछि उहाँलाई सोचपुछ गर्ने सबै गरिहाल्यो। कानुन प्रक्रिया एउटा पाटो छ, एउटा समुदायको पाटो भनेको सामूहिकतामा जान्छ कि, म एक्लैले निर्णय गरेर हुने चिज पनि होइन। फेरि कस्तो छ भने, यो समुदायमा चाहिँ भावनामा चोट परेपछि कन्ट्रोल गर्नु गाह्रो, गुठी विधेयकको आन्दोलन पनि त्यही थियो, त्यो गुठी विधेयकमा तपाईँले पनि होइन, अन्त गुठी विधेयकको आन्दोलन पनि त्यस्तै, भावनामा चोट परेपछि कोही समुदायलाई पनि इन्द्रजात्रामा पनि त्यो 65 सालमा पनि त्यस्तै भयो, एउटा राङ्गो नदिएको केसमा पाएको छ। त्यही भएर त्यो धर्म संस्कृति भावनामा समुदायमा छुनु हुँदैन भन्ने एउटा मेसेज चाहिँ दिनुपर्छ। यो समुदाय मात्र होइन, यति धेरै समुदाय छ हामी होइन, बहुभाषिक बहु जातीय हामी बहु संस्कृतिमा भएको देश हो नि त। यसलाई चाहिँ हामीले चाहिँ जुन किसिमको धेरैचोटि भइसक्यो कि यो कुराहरू, मलाई भाषा बोल्यो भनेर मलाई चाहिँ भाषा बोल्ने अधिकारबाट वञ्चित गरेर मलाई ठुन्दियो, मलाई 7 दिन त म बसेको थिएँ नि त। मैले के गरेँ भने, कानुन प्रक्रियाबाटै जानुपर्छ, किनकि एउटा नजिर बसेपछि सबैले भाषा बोल्न पाइयो नि त। उहाँहरू पनि अलिक कानुन प्रक्रियाबाट बाहिर निस्क्यो भने राम्रो, किनकि अब समुदायमा कस्तो कस्तो किसिमको मान्छे हुन्छन् ठेगान छैन, कस्तो कस्तो संस्था हुन्छ होइन, उनीहरूले वक्तव्य निकालेको छ, कडा से कडा कारवाही हुनुपर्छ भनिरहेछ। अब अदालतै नगरिकन कारवाही नभइकन गएपछि अपूर्वलाई पनि रिस्क फ्याक्टर धेरै हुनसक्छ, त्यसको जिम्मेवारी कसैले पनि लिन सक्दैन, किनकि भोलिको दिनमा उसलाई चाहिँ त्यहीँबाटै मेलमिलाप गरेर पठाइयो भन्ने कुरामा कसैले चित्त नबुझ्न सक्ला होइन। अब यदि उहाँ अपूर्व भाइ यदि उहाँ कानुन प्रक्रिया अनुसार गएर उहाँ छुट्नु भयो भने एउटा नजिर बस्छ, उहाँलाई उहाँको आधारमा एउटा कानुन पनि बन्छ, अपूर्वलाई गर्व पनि गर्न ठाउँ हुन्छ कि होइन। किनकि मेरो कारणले अब कसैलाई समुदायमा चाहिँ यसरी खेली उडाउने कामहरू कमेडीको नाममा गर्न पाइँदैन भन्ने कुरा त सबैले थाहा पाए नि त। उसले त माफी मागेर भिडियोहरू सबै होइन, त्यो माफी माग्ने चलन त्यो धेरै अगाडिदेखि भइरहेको छ कि। इभन तपाईँले भन्नु सशस्त्र प्रधान केसको कुरा गरौँ है, उहाँले अन्जानमा एउटा चाहिँ पब्लिक प्लेसमा इन्डाइरेक्टली हाम्रो दलित साथीहरूलाई चाहिँ चोट पुऱ्यायो भनेर केस भइरहेको छ अहिलेसम्म पनि होइन। यसले गर्दाखेरि यो मेसेज कसरी गयो, कसैलाई पनि चोट पुर्ने गरी पब्लिक प्लेसमा चाहिँ भन्न पाइँदैन भन्ने कुरा चाहिँ सबले थाहा पाए नि, कानुनमा यो छ भन्ने कुराहरू बुझ्यो नि, छुवाछुत गर्न पाइँदैन भन्ने कुराहरू बुझ्यो नि त, यसले राम्रो मेसेज गयो नि त होइन। तर अब कसैले पनि त्यस्तो गर्न सक्दैन नि। अब यो पनि एउटा यस्तै हो कि, समुदायमा भावनामा चोट पर्ने गरी यसरी कसैलाई पनि गर्नु हुँदैन भने एउटा मेसेज जान्थ्यो, अब कानुन प्रक्रिया अनुसार गएको भए होइन, यसले सबै समुदायलाई फाइदा हुन्थ्यो कि। अब भोलिदेखि यस्तो काम त हुँदैन थियो होला, पहिले पनि यसरी वाटर फ्लप सो भन्ने थियो कि, अब त्यसमा चाहिँ मधेसीहरूलाई चाहिँ क्यारिकेचर गरेँ, बदनाम गरेँ, एकदम झेपियो भन्ने कुरामा त्यो सो नै बन्द गरेँ होइन, अब त्यो चलाउनै चलाएको छैन। अब कानुन प्रक्रियाबाट उहाँ बाहिर निस्किनु भयो भने अब धेरै राम्रो हुन्छ जस्तो लाग्छ कि,
उहाँको लागि पनि समुदायको लागि पनि एक किसिमको मेसेज सबैलाई जान्छ, कोही समुदायलाई चाहिँ खिल्ली उडाउनु हुँदैन, या कमेडीको नाममा होस् या फिल्ममा होस् कुनै किसिमको यस्तो नहोस् भन्ने हिसाब किताबले गर्ने हो भने यो कानुन प्रक्रिया नै त्यो कानुन आफ्नो हातमा छैन। यो त जाहिरी भनेको यो सूचना दिए हो नि त, त्यो सूचनालाई सब जनमानसमा पठाउने हो नि त होइन, र जाहिरी भनेको अब मैले पनि त्यही सूचना दिने गएको हो कि खास चाहिँ म अब टुङ्ग्याउँछु यो प्रकरणमा तपाईँले म माथि राजनीति भयो भनिराख्नु भएको छ, त्यो अब तपाईँले कसरी डिल गर्नुहुन्छ त्यो पछिको कुरा भयो। त अहिले मैले भन्न खोजेँ के भन्दाखेरि जुन जति स्वतन्त्रहरू फेरि स्वतन्त्रमै आएँ म, स्वतन्त्र राजनीति जसरी भइरहेछ देशभरि त्यसमा विभिन्न अनुहारहरू कुरा गरेँ नि मैले, विभिन्न अनुहारहरू आएको छन् अनि ती अनुहारहरू कोही चाहिँ अब एकदमै पहिला नै एक्सपोज भएका अनुहारहरू पनि छन् अनि तिनका विषयमा विभिन्न विवादहरू उठेका मान्छेहरू पनि स्वतन्त्रताबाट आइरहेको अवस्था त्यो परिवेश छ। त्यो परिवेशसँगै तपाईँ फेरि देशव्यापी रूपमा मान्छेहरूलाई सङ्गठित गर्दै हुनुहुन्छ, तपाईँ भन्दै हुनुहुन्छ नयाँ अनुहार र युवाहरूलाई, यो सबैको यो तपाईँ यदि व्यस्त हुनुहुन्छ नि त्यो व्यस्तता बिचमा तपाईँको विश्लेषण छ नि जुन अब पछिल्लोचोटि चुनावपछि र अहिलेको यो बिचको पिरियडमा जतिसँग पनि तपाईँ सत्सँगमा हुनुहुन्छ अथवा सत् त्यो तिनीहरूसँग कुरा गरिराख्नु भएको छ, अब हामीले यो चुनावमा चाहिँ यतिजना मान्छे जिताउँछौँ भन्ने त केही क्यालकुलेसन छ नि त होइन, विश्लेषण त्यो चाहिँ गर्नुभएको छ? मैले क्यालकुलेसन गरेको छु, काठमाडौँले हकमा चाहिँ 50% नै आवला जस्तो देखिरहेको छ तपाईँ सहित म सहित होइन, किनकि लास्ट टाइमको इलेक्सनको भोटिङ प्याटर्न हेर्दाखेरि मेरो भोट भयो, ब्यालेन्सीको भोट भयो, अरू स्वतन्त्रको भोट गर्दाखेरि 1,92,000 होइन आधी नै आएको देखियो, भने मतलब के हो भने देशव्यापी रूपमा जाँदाखेरि 30-40 आउने सम्भावना धेरै देखियो समानुपातिक समेत गरेर, किनकि यति विचेष्ण जागेको छ कि यसपालि यसरी जुन लिडरमा भएको चरित्र सुधार्नलाई पनि यो गर्नुपर्छ भन्ने जनमानसमा गएको देखिरहेको छ। ल सुमनजी, तपाईँको व्यस्त समय तपाईँको स्वतन्त्रहरूको त्यो के अरे कोअर्डिनेसन गर्नेको व्यस्तता बावजुद यहाँ आइदिनु भयो, अनि अहिले एउटा मैले भन्नुभएको चाहिँ अपूर्वजीको जुन बुवाहरूसँग पनि कुरा भएको छ है, कुरा गरिरहेको छु किनकि उहाँ पनि कन्भिन्स हुन्छ कि रिस्क फ्याक्टर पनि नहोस् भन्ने उहाँहरू पनि चाहन्छन् अनि उहाँ कन्भिन्स छ यो कुरामा, मैले जुन कुरा गरेकोमा उहाँ चाहिँ अहिले कन्भिन्स भइरहेको छ, त्यो त्यसैले छोरालाई छोरा पनि सुध्रिने भयो भन्ने कुरा जस्तो पनि गराएको छ कि उहाँको बुवाले मलाई, अब त्यस्तो चिज पछि नगर्ने भयो भन्ने हिसाब किताबले त्यो बिग्रेको हो कि होइन त्यो अर्को कुरा अर्को बसको कुरा भयो, तर युवाहरूलाई तपाईँले सङ्गठित गरिरहेको हुनाले अपूर्व पनि युवा हो युवा हो अनि तपाईँहरूको भोलि बिहान के थाहा स्वतन्त्रमै जोडिन होला होइन, त्यो आफ्नो पाटो छँदैछ तपाईँलाई फेरि फेरि त्यही अघि नै सफलता काममा सहित म कुरा टुङ्ग्याएँ। ल तपाईँलाई पनि धन्यवाद, मैले पनि सबै कुरा सेयर गर्नु पाएँ, तपाईँहरूको टिमलाई सबैलाई धन्यवाद भन्छ। ल सुमनजी धन्यवाद तपाईँलाई फेरि। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।